फेरि गएर खोइ यहाँ लान्ता पिक या हामी अघि झरेको त्यहाँ है ठिकै हो नट ब्याड त्यो मुनि प्रिजन हो यही बाटो ल यस्तो ठाडो जाम केयरफुल है बेबी यो कालो चढ्ने हेर्दा खतरै छ चढ्दा कस्तो छ लेट्स सी सिद्धा खोइ खोइ ठाडो उकालो छ फेरि त्यो ठाडो उकालो चाहिँ होसियार झन् भिडियोमा खासै नदेख्दो रहेछ झन् साँच्चै झन् उकालो रहेछ त्यो
उता नि त्यस्तै रहेछ बाटो त्यो लान्दा पिक जाने खतरा रहेछ यहाँ त बेबी बिचमा त फाल्टो रहेछ है सिरिङ्गै हुन्छ नि त्यहाँबाट त टप त्यहाँ त्यो बाटोबाट टप्नु पुग्छ एकछिन बेबी म जान्छु पहिला पनि केयरफुल है उताबाट सजिलो रहेछ नि त उता मुनिबाट होइन हामीलाई थाहा भएन नि त फेरि वेस्ट डकबाट लान्ता पिक होइन फेरि त्यो खासै नै है तर कोही ठाउँमा चाहिँ भिडियोमा चाहिँ ठिकै देखिने तर साँच्चीमा चाहिँ अलिक डरलाग्दै देखिने तर खासै त्यस्तो त्यो यिनीहरू चाहिँ होला है अब तर चिज ओके मान्छे छ अगाडि ठाउँ पनि छैन I understand baby I understand every time when I hike I have the same feeling के फेरि सुई हिँडेर जानु मन त लाग्छ तर आफूसँग आएको पार्टनरलाई छोड्न मिल्दैन Okay. जाऊ जाऊ हस्सा 12 minutes. Careful, eh? Hussa.
अलमोस्ट होला ए वहाँ होला है वहाँ होला टुप्पो त वहाँ अझै हाफ एन आवर टुप्पोबाट झरेको अवस्था मेरो त्यो परको सनसेट पिक होइन त्यो अस्ति नै गएको सनसेट पिकको भिडियो पनि हालिसकेको छु नि छोटो बाटो आएको खास उता पिक बुद्ध हुँदै झर्ने भनेको तर समयले साथ नदिएर अब नेक्स्ट टाइमको लागि साँचेको होइन त्यो सबै एकदिन भ्याइदियो भने त सकिगयो नि तर प्लस साह्रै जाडो पनि भयो यो बाटो नट ब्याड रहेछ ओह्रालो मजाको के भयो बेबी ओह्रालो गाह्रो हुन्छ नि झन् मलाई त ओह्रालो गाह्रो लाग्छ ओह्रालो घुँडा दुख्छ मेरो त ल आजको भिडियो अब यहीँ सकिने होला सनसेट पिक हेर्दै झर्ने हो तर अस्ति नै सनसेट पिक जाने चाहिँ हामी उता मुइवोतिर झरेको थियो यता चाहिँ यो बाटो त झर्दैन मान्छेहरू टक्क तिनमुनबाट गाडी लिएर नम्बर 11 र 23 गाडी लिएर यहाँ मुनि पाक आउ के भन्ने ठाउँ झरेर सिधै माथि त्यहाँबाट त्यहाँ झरेर त्यहाँबाट सिधै माथि गएर सर्टकट रहेछ हामी त उता अर्कै साइडबाट आएको थियो
सनसेट पिक हेर्दै झर्ने नट ब्याड भ्यू चाहिँ यही देख्दो रहेछ सुरुबाट लास्टसम्मै त्यही माथि आएपछि टप भ्यू चाहिँ उताबाट आउँदाखेरि चाहिँ अब यो एयरपोर्टको नयाँ भ्यू होइन यति वेदर नि राम्रै थियो बिहान त एकछिन त डेन्जर घाम लाग्दै बादलले झेक्दैन त घामलाई चिसो भयो ल